आज चाहिँ मैले कर्भ सेपमा रहेको अगाडिपट्टि टाक भएको अनि बाहुला चाहिँ फोल्डिङवाला डिजाइनमा भएको जेन्ट्सहरूको लागि सर्ट कुर्ती लिएर आएको छु है मैले चाहिँ यो। ल अब सुरु गरौँ है त। मैले यो कपडा गराउँदाखेरि ड्राफ्ट यसरी नै गराएको हो है। अब फर्स्टमा चाहिँ हामीले चाहिँ कपडालाई फोल्डमा फोल्ड गर्नुपर्छ, सुल्टोलाई भित्रपट्टि राखेर। अब यो साइडबाट चाहिँ हामीले यहाँसम्म चाहिँ चौडाइ कति लिने भन्दाखेरि चाहिँ आफ्नो छाती जति पनि छ त्यति नै हामीले प्लस मार्जिन एड गरेर त्यति नै हामीले छाती लिनुपर्छ है। अब मेरो छाती चाहिँ यहाँसम्म आउँथ्यो है मेरो छातीको हिसाबले फिटिङ दिने हो भने, तर चाहिँ अलिकति म यो टी सर्ट चाहिँ अलिकति लुज सिलाउँछु, त्यही भएर मैले अलिकति यतापट्टि 1.5 इन्च जतिसम्मको चाहिँ लुजिङ दिएको छु, प्लस एक्स्ट्रा छुट्टै यो चाहिँ मार्जिन एड गरेको छु है। अब चाहिँ हामीले यहाँबाट यहाँसम्म चाहिँ आफ्नो कुम कति छ त्यसको आधा लिने, मेरो 7.5 आउँछ। यहाँबाट यहाँसम्म चाहिँ मेरो 3 इन्चको ग्याप छ, यो चाहिँ गलाको लागि हो। यहाँबाट यहाँसम्म चाहिँ 2.5 छ, यो चाहिँ मेरो पछाडिको गला। यहाँबाट यहाँसम्म चाहिँ 3.5 छ, यो चाहिँ मेरो अगाडिको गला हो है। अनि यतापट्टि चाहिँ हामीहरूको 1 इन्चको यसरी भी सेपमा आउँछ है, 1 इन्चको यस्तो ग्यापमा भी सेपमा आउँछ। अब यो पोइन्टबाट चाहिँ यहाँसम्म चाहिँ मेरो 7.7 छातीलाई 8 ले डिभाइड गरेर 2.5 एड गर्दा चाहिँ मेरो काखीको चाहिँ 7.7 आउँछ। मैले त्यति नै लिएको छु। यो पोइन्टबाट चाहिँ यहाँसम्म चाहिँ मेरो 7.7 आउँछ। छातीलाई 8 ले डिभाइड गरेर 2.5 एड गर्दाखेरि मेरो यति आउँछ है। आइसकेपछि चाहिँ यो चाहिँ अगाडिको भन्दा पछाडिको 1/2 इन्च जति भित्रपट्टिबाट चाहिँ मैले यसरी कर्भ सेप दिएको छु। यो चाहिँ अगाडिको काखी र यो चाहिँ मेरो पछाडिको काखी हो है। जस्ट यति नै हो। अब तलपट्टि चाहिँ मेरो दिन पुगेन, यसरी नै हामीले काट्ने, त्यो चाहिँ मैले कपडामा देखाउने छु है। फर्स्टमा चाहिँ हामीले चाहिँ पुरा लम्बाइ लिनुपर्छ है। पुरा लम्बाइको लागि चाहिँ मैले यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ मैले पुरा लम्बाइ लिएको छु। त्यसमा चाहिँ प्लस 1.5 इन्च जति चाहिँ एक्स्ट्रा मार्जिन लिएको छु फोल्डिङको लागि है। अब गलाको लागि चाहिँ हामीले यो वाला डिजाइन चाहिँ पेस्टिङ पेपरको थ्रु गराउनुपर्छ, त्यो चाहिँ मैले पछि देखाउँछु। अब चाहिँ हामीले चाहिँ आफ्नो कम्मरको लम्बाइ कति छ त्यतिमा नै मार्क लगाउने र कम्मरलाई पनि 4 ले डिभाइड गरेर प्लस मार्जिन एड गर्ने है। कपडा चाहिँ हामीहरूले फोल्डमा फोल्ड गर्नुपर्छ र सुल्टोलाई भित्रपट्टि राख्नुपर्छ है। अनि बन्दा भाग चाहिँ आफूतिर फर्काउनुपर्छ है, खुल्ला भाग चाहिँ अगाडि फर्काउनुपर्छ। कपडा चाहिँ मैले चौडाइमा फोल्ड गरेको भएर चाहिँ मेरो तलपट्टि एक्स्ट्रा कपडा बचेको पनि छ, जुन चाहिँ बाहुलाको लागि युज हुन्छ है। अब सबै मार्क गरिसकेपछि तलपट्टि हामीले 2.5 इन्च जस्तो माथिपट्टिबाट कर्भ सेप पनि दिने है। ल हेर्नुहोस् त कपडा काट्यौँ। अब कपडा काटिसकेपछि चाहिँ काखी पनि मैले अगाडिपट्टिको पछाडिपट्टिको काखी काटिसकेको छु। अब चाहिँ हामीले पछाडिपट्टिको गला पनि काट्ने, अनि बल्ल चाहिँ त्यो पछाडिको कपडालाई निकालेर बल्ल अगाडिको गला र अगाडिको काखी काट्नुपर्छ है हामीले चाहिँ। अब जुन चाहिँ मार्क गरेको त्यो चाहिँ हामीले अगाडिको पार्ट गराउँछौँ र मार्क नगरेको चाहिँ हामीले पछाडिको पार्ट गराउँछौँ। हेर्नुहोस् त मैले मार्क गरेको चाहिँ मेरो अगाडिको पार्ट छ। अब मैले चाहिँ त्यो अगाडिको भाग काटिसकेँ है। अब चाहिँ बाहुला काट्ने है। यो बन्दा भाग चाहिँ आफूतिर राख्ने यसरी। अब यहाँनिर चाहिँ ड्राफ्ट गर्ने। ड्राफ्ट गर्दा चाहिँ फर्स्टमा चाहिँ हामीले कपडाको विड्थ चाहिँ कति लिने भन्दाखेरि 42 ले 5 ले डिभाइड गर्ने, त्यसमा चाहिँ मार्जिन एड गर्ने। मैले चाहिँ मार्जिन 2.5 इन्च एड गरेको छु है। 2 इन्च एड गरे पनि हुन्छ, 2.5 इन्च एड गरे पनि हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कपडामा बाहुला जोड्दाखेरि चाहिँ काखीभन्दा कपडा धेरै हुनसक्छ, के अरे थोरै हुनसक्छ। सो त्यो त्यस्तो प्रब्लम नआओस् भनेर चाहिँ मैले अलिकति बढी नै एक्स्ट्रा लिन्छु है। अब यहाँबाट यहाँसम्म चाहिँ छातीलाई 2 ले डिभाइड गर्ने, जति आउँछ यहाँबाट यहाँसम्म त्यतिमै टिक लगाउने अनि स्ट्रेट लाइन तान्ने। यो पोइन्टबाट यो पोइन्टसम्म यसरी छड्के लाइन तान्ने अनि बिचको लाइन
बाट चाहिँ यसरी घुमाएर अलिकति तलपट्टि यो पोइन्टबाट तलपट्टि झारिसकेपछि चाहिँ अगाडिको काखी आउँछ भने अगाडिको बाहुला आउँछ भने यो चाहिँ यसरी अर्को लाइनको चाहिँ यो चाहिँ पछाडिको बाहुला हुन्छ है। पछाडिको बाहुला चाहिँ यसरी माथिबाट झर्छ है। हेर्न सक्नुहुन्छ यो दुईटाको पोइन्ट यो हो। यो दुईटाको पोइन्ट चाहिँ यहाँ छ है र यो दुईटाको पोइन्ट चाहिँ यो हो। यसरी पोइन्टको हेल्पले चाहिँ नि यसरी सेप दिनु होला है। अब आफूले लम्बाइ कति राख्न मन लाग्छ त्यो राख्ने अनि यस्तो चाहिँ आफ्नो कति छ मोटा चाहिँ त्यति नै राख्ने है। र कपडा फोल्ड गर्दा चाहिँ फोल्डमा सुल्टोलाई भित्रपट्टि पारेर फोल्ड गर्नुपर्छ है। अब फर्स्टमा बाहुला काट्दा चाहिँ हामीहरूले चाहिँ यो पछाडिको बाहुला काट्नुपर्छ। चारवटा नै लेयर्सलाई लिएर त्यसपछि चाहिँ दुईटा मात्रै लेयर्सलाई लिएर अगाडिको काट्नुपर्छ है। यसरी पछाडिको मार्क गरेको बाहुला काट्यौँ। अब चाहिँ दुईटा पत्रलाई मात्र लिएर हामीले अगाडिपट्टिको यो मार्क गरेको अगाडिपट्टिको बाहुला काट्छौँ है। हामीले बाहुला काट्दा चाहिँ सुल्टो भित्रपट्टि हुनुपर्छ है। अनि जस्ट दुईटा पत्रलाई मात्र काट्ने। यसरी काटिसकेपछि चाहिँ हाम्रो बाहुला रेडी हुन्छ। अब अगाडि गलाको डिजाइन गराउने। यो डिजाइनको लागि चाहिँ हामीले पेस्टिङ पेपर लिएर मार्क गर्ने है। लिइसकेपछि चाहिँ त्यसमा चाहिँ माथिपट्टि एक्स्ट्रा 1 इन्चमा मार्क लगाउने यो 1 इन्च। अब यो पोइन्टबाट यो पोइन्टमा यो 1 इन्चको मार्क लगाउने अनि त्यो 1 इन्चबाट सिधा 3 इन्चको मार्क लगाएर यहाँ टिक लगाउने अनि यसरी बक्स गराउने अनि यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ यसरी छड्के लाइन तान्ने र त्यसको माथि पनि यो 1 इन्चमा दिएको यो एक्स्ट्रा भागमा पनि लाइन तान्ने यसरी। अब यो 1 इन्च चाहिँ यो साइज यो 1 इन्चको भनेको यता नि 1 इन्च तलसम्म 1 इन्चको यसरी मार्क गर्ने अनि यो चाहिँ मैले पुरा लम्बाइ चाहिँ मैले 7 इन्चको लिएको छु। तलपट्टि चाहिँ यहाँसम्म 7 इन्च आउँछ। यो पोइन्टबाट है 7 इन्च यो पोइन्टबाट यो पोइन्टसम्म 7 इन्च आउँछ। अब अलिकति चाहिँ माथिबाट चाहिँ यस्तोवाला सेप दिने है। हाफ इन्च नत्र 0.7 इन्च जतिसम्मबाट चाहिँ यसरी चुच्चो सेप दिने। अब हामी यसलाई यसरी काट्छौँ है। काटिसकेपछि चाहिँ यस्तोवाला सेपमा हुन्छ। म चाहिँ यो पेस्टिङमा गराएर अनि कपडामा पनि आइरन लगाएर पेस्टिङलाई पेस्ट गरेर देखाउँछु। यसरी कपडामा पेस्ट गरिसकेपछि चाहिँ यो पोइन्टको दुवै साइडमा चाहिँ सानो सानो कट लगाउने तर अरूमा चाहिँ पर्दैन। अब यसलाई चाहिँ अब हामीले मेन कपडामाथि राख्छौँ है। अब यसरी यो चाहिँ हामीहरूको पेस्टिङको पेपर भयो हैन। अब यो चाहिँ हामीहरूको गला भयो। यो चाहिँ मैले भिडियो गराउन बिर्सिएछु, रेकर्ड गर्न बिर्सिएछु हैन। सो मैले यसरी कपीमा गरेर देखाएको। यो जुन यो 1 इन्चको माथिको यो पोइन्ट हैन, यो पोइन्ट छ नि, यो पोइन्ट र अनि यो हाम्रो गलाको यो पोइन्टमा चाहिँ यसरी राखेर अनि यसरी सिलाउनु होला है। किनकि मैले यो एक्स्ट्रा किन राख्न पठाएको भन्दा फेरि कहिलेकाहीँ हामीहरूले कपडा सिलाइसकेपछि यसरी छेउछेउमा यसरी सिलाइसकेपछि चाहिँ पछाडि फर्काउने बेलामा चाहिँ यो मेन फेब्रिक र यो चाहिँ लामो र छोटो हुन जान्छ। त्यही भएर चाहिँ मलाई चाहिँ एक्स्ट्रा लिन पठाएको। हजुरले चाहिँ 0.5 इन्च लिए पनि हुन्छ, 0.8 इन्च लिए पनि हुन्छ है। यसरी चाहिँ कुना कुनामा यसरी सिलाई हान्ने है। यो चाहिँ फेब्रिकको पोइन्ट र बिचको पोइन्ट र पेस्टिङको बिचको पोइन्टमा चाहिँ मैले यसरी पिनले एट्याच गरेर सिलाएको। अब चाहिँ हामीले हाफ इन्च जतिको ग्याप राखेर काट्ने है। हेर्नुहोस् त मैले कपडा काटिसकेको छु अनि यो चुच्चो भागमा चाहिँ सानो कट दिनु होला। अब यसलाई चाहिँ अगाडि फर्काउने है। हेर्नुहोस् यस्तो आउँछ। अब यसलाई अगाडि फर्काइसकेपछि नि यसरी माथिबाट यसरी सिलाई हान्ने र यो पनि यसरी छेउछेउमा यसरी भित्रपट्टि कपडा फोल्ड गर्दै सिलाई हान्ने है। यो चाहिँ
खुट्टा फर्काइसकेपछि चाहिँ यसरी सिलाउने हो भनेर चाहिँ त्यो चाहिँ मैले भनेको चाहिँ रेकर्ड नगरिरहेछु। सो मैले चाहिँ यसरी नै सिलाएको कपडालाई हेरेर नै मैले चाहिँ फर्काइसकेपछि चाहिँ यसरी छेउछेउमा पनि सिलाइ लगाउनुपर्छ भनेर भनेको हो है। कहिलेकाहीँ अब रेकर्डिङ गर्नु भुलिँदो रहेछ कि। यसरी यस्तो वाला सेपमा आउँछ है हामीहरूको अगाडिपट्टिको डिजाइन चाहिँ। अब यो डिजाइनलाई चाहिँ अब हामीले चाहिँ यो वाला भागलाई चाहिँ हामीहरूले अलिकति 0.5 कि 0.8 इन्च जति चाहिँ यसरी डाउन गर्नुपर्छ है। यसरी तलपट्टि झारेर यसरी सेप दिनु होला। यो पनि मैले भिडियोमा भन्न बिर्सेछु, हजुरले चाहिँ यसरी दिनु होला है। मैले जति पनि मैले भिडियोमा भन्न बिर्सेको कुराहरू चाहिँ मैले यसरी नै हजुरले बुझाएको छु है। नबुझ्यो भने सोध्न सक्नुहुन्छ कमेन्टमा है। अब चाहिँ कुमहरू जोड्ने है। अगाडि र पछाडिको दुईटा कुमहरूलाई सुल्टोलाई भित्रपट्टि राखेर यसरी दुवै साइडको कुमहरू हाफ इन्च जतिको ग्याप राखेर सिलाउने है। 1.5 इन्चको पट्टी गराउने। अब हामी गलामा पट्टी राख्छौँ है। यो चाहिँ अगाडिपट्टिको पोइन्ट हो। यो पोइन्टमा यसरी अलिकति यसरी फोल्ड गरेर सुल्टो है। यो तलको कपडा सुल्टो, यो पनि पट्टी पनि सुल्टोलाई भित्रपट्टि पारेर यसरी यो पट्टीलाई उल्टोबाट यसरी फोल्ड गरेर हाफ इन्चको पुरै राउन्ड लगाएर अगाडिको यो पोइन्टसम्म लिएर आउने है। अनि लिएर आउँदा फेरि पनि लास्टमा पनि यसलाई यसरी नै सिलाउने है। यहाँ दुईटै साइडमा अलिकति फोल्ड गरिदिएको छु। अब यसलाई यता अगाडि भित्रपट्टि फर्काउने अनि यसरी अलिकति फोल्ड गरेर यसरी देखाएर अनि यसलाई यसरी सिलाउँदै जाने है। यस्तो आउँछ। अब यसपछि चाहिँ अब हामी चाहिँ बाहुला सिलाउँछौँ है। बाहुला गराउनको लागि चाहिँ सुल्टो साइडमा हामीले यसरी 1 इन्चको मार्क लगाउने अनि चाहिँ त्यसलाई हामीले भित्रपट्टि डबल फोल्ड गर्ने। 1 इन्च एक फोल्ड अनि फेरि अर्कोचोटि 1 इन्च एक फोल्ड गरेर गर्ने अनि चाहिँ माथिपट्टि सिलाउने है। मैले देखाए जसरी नै हाफ इन्चभन्दा अलिकति कम सिलाउनु है। मैले चाहिँ यसरी पिन एट्याच गरेर सजिलो हुन्छ भनेर सिलाउँछु है। यस्तो हुन्छ सिलाएर अनि हामीले यसरी भित्रपट्टिकोलाई यसरी बाहिर निकाल्ने। अब हामी आइरन लगाउँछौँ है। सिम्पल हामीले यसरी सिलाउँछौँ अनि यसरी माथिबाट सिलाइ हान्छौँ अनि यसलाई यसरी बाहिर निकाल्छौँ अनि यसलाई यसरी मास्तिर फर्काउँछौँ। त्यही मेरो लम्बाइ यहाँबाट लगभग मानौँ 7.5 जस्तै भयो हैन। मैले चाहिँ 9 लिएको थिएँ, 7.5 आयो। अब हाफ इन्च यहाँ मार्जिनमा जान्छ र मेरो तयारी चाहिँ 7 आउँछ है। बाहुला सिलाउनको लागि चाहिँ सुल्टो कपडा माथि हामीले सुल्टे बाहुलालाई राख्छौँ है। मतलब कि उल्टो बाहुला चाहिँ माथिपट्टि फर्केको हुनुपर्छ है। र अनि जुन चाहिँ अलिकति हामीले भित्रपट्टि काटेको छौँ नि बाहुला, त्यो चाहिँ हामीले अगाडिपट्टिको साइडमा यसरी मिलाउनु पर्छ है। अनि बिचको पोइन्ट कुमको पोइन्ट र बाहुलाको बिचको पोइन्टबाट यसरी हामीले सिलाउँदै जान्छौँ अनि फेरि अर्को साइडबाट त्यही पोइन्टबाट फेरि अर्को साइड सिलाउँछौँ। यसो गर्दा चाहिँ बाहुला लामो छोटो हुँदैन के। यसरी चाहिँ मैले अगाडिपट्टिको सुल्टो कपडामा चाहिँ मैले 1 इन्चको ग्याप दिएर चाहिँ फोल्डिङ भाग 1 इन्चको राखेको छु है। अगाडि नै पछाडि नै मैले यसरी नै सुल्टो भागमा मार्क गरेको र अनि मैले फोल्ड गर्ने छु। र हामीले फोल्ड गरिसकेपछि चाहिँ अब हामीले अगाडिपट्टि डिजाइनको लागि टाक हाल्छौँ है। यसरी चाहिँ हामीले टाक हाल्दा चाहिँ फर्स्टमा सियोले टाकले सिलाउने अनि चाहिँ 1 इन्चको लुपी काट्ने अनि यो लुपी चाहिँ टाकमा हाल्ने डोरी भनेको मैले यो डोरीलाई चाहिँ नि यसरी टाकमा अड्काउने
है। अनि हामीले जुन कतिको डिस्टेन्समा हामीले यो लुपी राख्छौँ नि मैले देखाए जसरी नै त्यसरी नै मार्क गर्नु। अनि चाहिँ त्यो लाइनसम्म चाहिँ यसरी फोल्ड गर्ने, फोल्ड गरेर त्यसलाई अठाइसकेपछि चाहिँ त्यहाँ दाम बस्छ डोरीमा। अनि चाहिँ हामीले डोरीलाई अपोजिट साइडमा फर्काउने र त्यही मार्कको सिधा सिलाउने। यसरी हेर्नुहोस् त मैले गरेँ जसरी नै दाम बसेकोलाई ठ्याक्क चिन्हमा राखेको छु र मैले त्यसरी नै सिलाउने है। सिलाइसकेपछि चाहिँ अब त्यसले फेरि टाकमा अड्काउने, यस्तो आउँछ। यसरी अब सबै भइसकेपछि चाहिँ हामीले बाहुलाबाट नै यसरी आफ्नो बडीको साइज अनुसार मार्क गरेर सिलाइ लगाउँछौँ। अनि चाहिँ त्यसपछि चाहिँ हाम्रो कपडा रेडी हुन्छ। आइरन लगाउने अनि चाहिँ हेर्नुहोस् हाम्रो कपडा रेडी हुँदा यस्तो देखिन्छ है।